नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। सरकारद्वारा देशभर सार्वजनिक यातायात, उडान र फुटपाथ व्यापार नियन्त्रण गर्ने निर्णय। आधा कर्मचारीले मात्र कार्यालय सञ्चालन गराइने। नेपालमा थप 4 जना कोरोना संक्रमितको मृत्यु। मृतक संख्या 83 पुग्यो। पछिल्लो 24 घण्टामा 638 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण अझै नियन्त्रणभित्रै रहेको स्वास्थ्य मन्त्रीको दाबी। भारतमा नियन्त्रण नहुँदासम्म नेपालमा कडाइका साथ मापदण्ड लागू गरिने भनाई। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडीको पीसीआर परीक्षण। ओलम्पिक तयारीमा रहेका करातेका प्रशिक्षण बन्द। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यका सहित देशभर कोभिड-19 भाइरस संक्रमणको जोखिम उच्च भएसँगै सरकारले सार्वजनिक यातायात सञ्चालन लगायतका गतिविधिमा थप कडाई गरेको छ। साउन 26 गते बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकामा संक्रमितको संख्या दैनिक थपिएसँगै सार्वजनिक यातायात सञ्चालन र मानिसहरूको बढी भिडभाड हुने स्थानमा थप कडाई गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले सेवा प्रदायक विभिन्न कार्यालयहरू, बैंक तथा वित्तीय संस्थाहरू, सेवाग्राहीको भिड हुने अन्य कार्यालयहरूमा 50% कर्मचारीबाट मात्रै काम गराउने निर्णय गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। कोभिड-19 संक्रमणको सक्रिय संक्रमित 200 भन्दा बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी र गैर सरकारी निकायहरू, बैंक, सहकारी, लघुवित्त एवं वित्तीय सङ्घ संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय, निकाय एवं सङ्घ संस्थाहरूले विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, यी निकायहरूको कार्य सम्पादन एवं सेवा प्रवाहका लागि बढीमा 50% कर्मचारी कार्यालयमा आलो पालो गरी उपस्थित हुने र अन्य कर्मचारीहरूले सुरक्षित रूपमै घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने, जसलाई हामी पपुलर अङ्ग्रेजी भाषामा वर्क फ्रम होम भन्छौँ, त्यो गर्ने, त्यस्तो व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। यसअघि भारतभरि नेपाल प्रवेश गर्ने 20 वटा प्रवेश बिन्दु तोकिएकोमा संशोधन गरी देशका 10 वटा सीमा नाकाबाट मात्र नेपाल प्रवेश गर्न दिइने निर्णय गरेको छ। 2077 भदौ 31 गते मध्यरातसम्मका लागि अन्तर्राष्ट्रिय सीमामा रहेका सबै प्रवेश बिन्दु र खुला सीमाका जुनसुकै स्थानबाट यात्रुको आवागमन स्थगित गर्ने निर्णय पनि सरकारले गरेको छ। हाललाई मिति 2077 भदौ 31 गते बुधबार, तदनुरूप 2020 को सेप्टेम्बर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी गरिएको निर्णयलाई निरन्तरता दिने। त्यसैगरी सरकारले चाडपर्वलाई घरमै सीमित गर्न, मन्दिरहरूमा नित्य पूजा बाहेक अन्य गतिविधि बन्द गर्न, अत्यावश्यक बाहेकका जमघट, भेला, गोष्ठी, सेमिनार, छलफल लगायतका सामूहिक जमघट नगराउने निर्णय गरेको छ। चालक, सहचालक तथा अन्य व्यक्तिहरूले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको पालनामा कमी भएको देखिएकोले सम्बन्धित व्यवसायी, उद्योगी एवं सामाजिक संस्था, सामुदायिक संस्था र सहकारी संस्थाहरूले अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्नुका साथै मास्क, सेनिटाइजर जस्ता न्यूनतम स्वास्थ्य मापदण्डहरू पालना गर्ने, तोकिएको प्रवेश बिन्दु र सुरक्षा जाँच गर्ने स्थानहरूमा मापदण्ड पालना भए नभएको जाँच गर्ने, पालना नभएकोमा तत्काल कारबाही गर्ने। त्यसैगरी सबै प्रकारका शैक्षिक संस्थाहरू लगायत सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला, मनोरञ्जन स्थलहरू सञ्चालन गर्न निषेध गरेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लाभित्र आवतजावत गर्ने बाहेक 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाबाट अन्य जिल्लामा हुने आवतजावतमा जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र र जिल्ला प्रशासन कार्यालयको अनुमति बाहेक रोक लगाएको छ। फुटपाथमा भएको व्यापार, ठेला व्यापार, तरकारी, फलफुल, खाद्यान्नको खुद्रा व्यापार र कबाडी सङ्कलन जस्ता कार्य स्थानीय तहले निषेध गर्ने निर्णय गरेको छ। नेपाली कूटनीतिक नियोगको सिफारिसमा 300
जना र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी उद्धार गरिने 200 जनासम्म नेपाली नागरिक गरेर दैनिक कुल 500 जनाको सङ्ख्यामा नबढ्ने गरी उडान अनुमति दिने। यस्ता उडानबाट आउने व्यक्तिहरूलाई काठमाडौँ उपत्यकामा नै तोकिएको स्थानमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाई सङ्क्रमण मुक्त भएको यकिन भएपछि मात्र सम्बन्धित गन्तव्यमा पठाउने व्यवस्था गर्ने। यसरी आउने व्यक्तिहरूलाई आवश्यक क्वारेन्टाइनको व्यवस्था काठमाडौँ उपत्यकाका स्थानीय तहको समन्वयमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गर्ने। यसरी आउने यात्रीहरूको 5 देखि 7 दिनभित्रमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आरटीपीसीआर परीक्षण गर्ने व्यवस्था मिलाउने। सङ्क्रमितको विश्लेषण गरी लक्षण नदेखेका बिरामी राख्ने आवश्यक बेड सङ्ख्या र आइसोलेसन सेन्टर तयार गर्ने र हालको अस्पतालको अवस्था अध्ययन गरी स्रोत साधनको व्यवस्थासहित निजी तथा शिक्षण अस्पतालहरूलाई प्रयोग गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले रुकुम पश्चिम घटनामा मृत्यु भएका मृतक परिवारलाई प्रति परिवार 10 लाख रुपियाँका दरले राहत दिने र घाइतेको उपचार गर्दा लागेको बिल बमोजिमको रकम उपलब्ध गराउने निर्णय गरेको छ। क्यामेरामा कृष्णहरि बखुन्जे र रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। कोरोना भाइरस कोभिड-19बाट थप 4 जनाको मृत्यु भएको र कुल मृतक सङ्ख्या 83 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टाको तथ्याङ्क सार्वजनिक गर्ने क्रममा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले कोभिडबाट थप 4 जनाको मृत्यु भएको जनाउनु भएको हो। विगत 24 घण्टामा 10,462 जनाको पीसीआर जाँच गर्दा 638 जना सङ्क्रमित थपिएको उहाँले जानकारी दिनुभयो। हालसम्म 4,62,698 जनाको पीसीआर परीक्षण गरिएकोमा कुल सङ्क्रमित सङ्ख्या 23,948 रहेको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा आरटीपीसीआर 4,62,698 परीक्षण भएको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 16,664 छ। त्यसो गरी आजको जम्मा सङ्क्रमितहरूको सङ्ख्या 638 रहेको छ। हाम्रो दुःखद खबरहरू छन्। यसरी निधन हुनेहरूको सङ्ख्या जम्मा 83 पुगेको छ। काठमाडौँ उपत्यकामा 134 जना सङ्क्रमित थपिएको उल्लेख छ। हालसम्म 183 जना स्वास्थ्यकर्मी पनि सङ्क्रमित भएको डाक्टर गौतमले जानकारी दिनुभयो। डाक्टर गौतमले स्वास्थ्य मन्त्रालयलाई चौधरी फाउन्डेसनबाट 8 थान भेन्टिलेटर प्राप्त भएको पनि जानकारी दिनुभयो। स्वास्थ्य सेवा विभागबाट भइरहेका खरिद कार्यमा भ्रष्टाचार नभएको भन्ने खण्डन समेत प्रेस ब्रिफिङमा गरिएको थियो। रोकथामको लागि आवश्यक रिएजेन्ट तथा स्वास्थ्य सामग्रीको अभाव हुन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, विश्व बैंक र UNOPSको साझा प्रतिबद्धता अनुरूप नै गुणस्तरयुक्त स्पेसिफिकेसन प्राविधिक रूपमा सक्षम देखिएका कम्पनीको रिएजेन्ट खरिद गरिएको बेहोरा अवगत गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने असरका विषयमा संवेदनशील रही स्वास्थ्य सामग्रीको खरिद तथा गुणस्तरको सन्दर्भमा प्राविधिक पुष्ट्याइ बिना प्रकाशित समाचारप्रति कुनै भ्रममा नरहन सबैमा अनुरोध गर्दछ। साथै यस खालको समाचारले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा अनवरत रूपमा खटिएका स्वास्थ्यकर्मी तथा समग्र टिमको मनोबलमा असर पर्ने भएकोले प्रचलित ऐन नियमको अधीनमा रही विशेष परिस्थितिमा गरिएको कार्यहरूको संवेदनशीलतालाई समेत मनन गरी समाचार सम्प्रेषण गर्नुहुन अनुरोध गर्दछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस संक्रमण अझै नियन्त्रणभित्रै रहेको बताउनु भएको छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालको 61औं वार्षिक उत्सवमा स्वास्थ्य मन्त्री ढकालले थप सावधानी र सतर्कता भने आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा साउनको 25 देखि भदौको केही सातासम्ममा उच्च संक्रमण भएमा 90,000 सम्म संक्रमित पुग्न सक्ने प्रक्षेपण गरिएकोले त्यसलाई नियन्त्रण गर्न प्रभावकारी रूपमा काम भइरहेको बताउनुभयो। भारतमा नियन्त्रण नहुँदासम्म नेपाल
अस्पतालमा कोरोनाको जोखिम कायम रहने बताउँदै स्वास्थ्य सुरक्षाका मापदण्डलाई कडाइका साथ पालना गर्न उहाँले आग्रह गर्नुभयो। हामीले यो रोगलाई नियन्त्रण गर्न सकेनौँ भने साउन 25 देखि भाद्र 2 गतेसम्म यो उच्च जोखिमको अवधि रहन सक्छ। यति बेला अति जोखिमयुक्त ढङ्गले गइयो भने 91,000 सम्म पोजिटिभ केसको सामना हामीले गर्नुपर्ने हुन सक्छ। मध्यम खालको स्थिति रह्यो भने 39,000 पोजिटिभ केस चाहिँ यतिखेर हामी कहाँ हुन्छन् त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर दिनुभएको थियो। तदनुरूप नै हामीले त्यसको व्यवस्थापनका निम्ति योजना बनायौँ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले संक्रमणको जोखिम बढेको अवस्थामा सुरक्षा सावधानी नअपनाउँदा जोखिम झनै बढ्दै गएको बताउनुभयो। संक्रमित संख्या बढ्दै गइरहेको छ, हामीलाई चिन्ता भइरहेको छ। हिजो लकडाउनको अवस्थामा हामी अलिकति डराएर घरभित्र बसेको जस्तो, अब संक्रमित संख्या बढ्दै गएपछि अब कोरोना भनेको केही पनि होइन भनेर हामी लड्न तयार छौँ, लड्न सक्छौँ भनेर जुन किसिमले बाहिर आइरहेका छन्, यसले भोलिका दिनमा भयावह स्थिति आउन सक्छ कि भनेर चिन्ता पनि लागेको छ। हाल 415 शय्या रहेको प्रसुति अस्पतालमा सेवाग्राहीको चापलाई मध्यनजर गरी थप 200 शय्या थप गरिने अस्पतालका निर्देशक डाक्टर सङ्गीता मिश्रले जानकारी दिनुभयो। राजधानीका अधिकांश सरकारी कार्यालयहरूले कोभिडको थप जोखिम बढ्न नदिन अति आवश्यक सेवा बाहेकका सेवा बन्द गर्नेदेखि कोटा प्रणाली र जोर बिजोर प्रणाली लगायतका विधिहरू अपनाएका छन्। यसले कार्यालयमा सेवा लिन पुग्ने सेवाग्राहीको चापमा कमी ल्याएको भए पनि सेवा लिन पुगेका सेवाग्राहीहरूले भने सामाजिक दूरी पालनामा त्यति ध्यान दिएको देखिएन। मंगलबार दिउँसो राजधानीमा रहेका यातायात, मालपोत, नापी, विद्युत लगायतका कार्यालयमा सेवाग्राहीको चाप कमै देखिन्थ्यो। कोभिडको थप जोखिम बढ्न नदिन कार्यालयमा लागू गरिएको टोकन प्रणाली, अड इभन सर्भिस विधिदेखि अति आवश्यक काम बाहेकका अन्य केही सेवा तत्कालका लागि रोकिएका कारण सेवाग्राहीको चाप कम भएको हो। यी कार्यालयहरूमा सहजै सामाजिक दूरी कायम गरेर सेवा लिन दिन सक्ने अवस्था रहँदै पनि सेवाग्राहीको आनीबानी तथा सेवा लिने संस्कारमा भने परिवर्तन हुन सकेको देखिएन। यो एकान्त कुनामा रहेको यातायात व्यवस्था कार्यालय हो। प्रायजसो सेवाग्राहीको भिडभाड हुने यस कार्यालयमा सेवाग्राहीको चाप कम छ, तर सेवा लिँदा सामाजिक दूरी पालना गर्नुपर्छ भन्नेतर्फ न त कार्यालयको ध्यान पुगेको छ न त सेवाग्राहीको। पालो पर्खेर बस्नका लागि राखिएका बेन्च मेज खाली छन्, झ्यालमा भिड छ। सेवाग्राही सचेत नभइदिँदा पनि सामाजिक दूरी कायम गर्न निकै कठिन भएको यातायात व्यवस्था कार्यालय एकान्त कुनाका प्रमुख यादवनाथ आचार्य बताउनुहुन्छ। हाम्रो सामाजिक चाहिँ दूरी कायम गर्ने विषयमा हामी सेवाग्राहीहरू पनि सचेत छैनौँ र हाम्रो भौतिक संरचना कार्यालयको लेआउट जुन हो त्यो पनि यो परिसरले पनि हामीलाई साथ दिएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि सरकारले तोकेको मापदण्ड स्वास्थ्य सुरक्षाका चाहिँ आधारभूत कुराहरू परिपालना गर्न र गराउन दुवै काममा चाहिँ हामीलाई कठिन छ। हुन त सामाजिक दूरी पालना गरिदिने सरकारले वा कार्यालयले होइन, हामी आफैले पालना गर्नुपर्छ भन्ने सेवाग्राही पनि यही भिडमा भेटिए। आफूले बुझ्नु पर्यो नि त, तपाईहरुले यसरी बसेर अनि बिरामी भएर अनि जानुहुन्छ, तपाईहरु अलि डिस्टेन्स बसेर भएन, अलि फरक बस्नु आफैले तपाई हान्दै नि हो नि, तपाईहरुले लाइनमा बनाउनु भएको छ। त्यसो त सामाजिक दूरीको पालनामा सर्वसाधारण वा सेवाग्राहीले मात्र ध्यान नदिएका होइनन्, नियम पालना गराउने निकाय र अरूलाई सूचित गराउनेहरूको अवस्था पनि उस्तै छ। यो दृश्य हो महानगरीय प्रहरी परिसर टेकुमा आयोजना गरिएको पत्रकार सम्मेलनको। यस्ता कार्यक्रम गर्दा सामाजिक दूरी कायम गराउने कुरामा पनि ध्यान पुर्याउने कि? शिव पङ्गेनीको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। कोरोना भाइरसको संक्रमण बढेसँगै कतिपय स्थानीय प्रशासनले अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्, तर केही कार्यालय भने खुलै छन् भने भिडभाड पनि उस्तै छ। भिडभाड हुने ठाउँमा कोरोना संक्रमणको जोखिम उच्च हुन्छ। यस्तो अवस्थामा स्थानीय प्रशासनले के गर्नुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
कोरोना संक्रमणको जोखिम बढेसँगै काठमाडौँ उपत्यका सहित केही जिल्लाका स्थानीय प्रशासनहरूले अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। सेवा प्रवाह गर्दा भिडभाड हुने र त्यसले कोरोनाको जोखिम बढ्ने भएकाले अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको हो। कुनै पनि कार्यालयले सेवा प्रवाह गर्दा स्वास्थ्य र सुरक्षाका मापदण्डको पूर्ण पालना गर्नुपर्छ। सेवाग्राहीलाई पनि मापदण्डको पालना गर्न लगाउनुपर्छ। मापदण्ड पालना गर्न सक्ने अवस्था नरहेमा आफ्नो क्षेत्रभित्रका कार्यालयहरूलाई कसरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने वा सेवा बन्द गर्ने भन्ने निर्णय गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। को चाहिँ रोकथाम नियन्त्रण व्यवस्थापन गर्नको निम्ति नेपाल सरकारले गरेका नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति हामीले स्थानीय प्रशासनलाई पटक पत्राचार निर्देशन परिपत्र गरेका छौँ। त्यसैगरी हाम्रो सम्पर्क पनि भइरहेको छ विभिन्न जिल्लाको अझ बढी चाहिँ समस्या भएको जिल्लाको प्रमुख जिल्ला अधिकारीसँग करिब पर डे नै प्रतिदिन नै सम्पर्क भइरहेको छ। सचिवसँग त्यस्तै सम्पर्क हुन्छ, मसँग त्यस्तै सम्पर्क हुन्छ। हामीले कडाइका साथ कार्यान्वयन गर्नु भन्ने भन्ने अवस्था हो। यो अब खालि सरकारको कार्यान्वयनको अब कानुन कार्यान्वयनको कारबाहीको डर होइन भन्दा पनि समुदायले सचेत नागरिकले सबैले चाहिँ यो जान्न आवश्यक छ कि यसले चाहिँ यो आफू पनि बच्ने, आफ्नो परिवार पनि बचाउने र आफ्नो समुदायमा पनि यसको सङ्क्रमण फैल नदिनुको निम्ति मैले एउटा जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्दैछु भन्ने किसिमको फिल भयो भने, एउटा महसुस भयो भने मात्रै उहाँहरूले चाहिँ अत्यावश्यक काम नपरेर घरबाट बाहिर निस्कनै पर्यो, अत्यावश्यक काम पर्यो, निस्कनु पर्ने भयो भने चाहिँ स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डहरू कडाइका साथ उहाँले पालना गरिदिनु भयो भने त जोखिम कम भइहाल्छ नि। स्थानीय प्रशासनले मात्रै होइन, स्थानीय तहले पनि आफ्नो क्षेत्रभित्र आवश्यक व्यवस्थापन गर्न सक्नेछन्। भिडभाड हुने कार्यालयहरूमा सेवा रोक्ने काम समेत स्थानीय तहले गर्न सक्ने व्यवस्था रहेको छ। सङ्क्रमण अलिकति बढी जोखिम भएको ठाउँलाई पहिचान गरेर त्यसलाई चाहिँ त्यसको जोखिमको अवस्थालाई मूल्याङ्कन गरेर त्यसको विश्लेषण गरेर त्यसमा स्थानीय स्तरमा पनि के किसिमका चाहिँ कदमहरू चाल्न सकिन्छ त्यो कदम चाल्न सक्ने गरी स्थानीय प्रशासनलाई पनि परिपत्र निर्देशन भएकै छ। कानुनले पनि अधिकार दिएकै छ। त्यही कानुन दिएको अधिकारलाई प्रयोग गरेर स्थानीय प्रशासनले चाहिँ जिल्लामा चाहिँ DCCMC भन्ने छ, जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, त्यसको मिटिङ बसेर त्यसमा चाहिँ जिल्लास्थित सबै सरकारवालाहरू त्यसमा चाहिँ प्रतिनिधि रूपमा बैठकमा सहभागी हुनुहुन्छ। उहाँहरूले समेत त्यहाँको अवस्थालाई एनालाइसिस गरेर बुझेर छलफल गरेर कहाँ के गर्न आवश्यक छ, जतै कतै निषेधाज्ञा जारी गर्न आवश्यक होला त्यहाँ निषेधाज्ञा जारी गर्ने, त्यसलाई कडाइका साथ पालना गर्ने, कतै स्थानीय निश्चित समुदाय निश्चित चाहिँ टोल बस्ती घर होइन कतै चाहिँ अलिक बढी ठुलो चाहिँ बजार एरिया सहर एरिया पनि सिल गर्नुपर्ने अवस्था भयो भने तुरुन्तै त्यसलाई सिल गर्ने र त्यहाँभित्र आवाजातलाई एकदम कन्ट्रोल गर्ने। अत्यावश्यक काममा चाहिँ सुरक्षा मापदण्ड जनस्वास्थ्य मापदण्ड पालना गरेर निस्कने, नत्र घरभित्र बस्ने, सेल्फ आइसोलेसन हुने र कम्तीमा त्यो यदि सङ्क्रमित व्यक्तिले अर्को व्यक्तिलाई नफैलाओस् भन्ने किसिमको पर्याप्त सावधानी अपनाउने भन्ने हिसाबले स्थानीय प्रशासनले पनि आवश्यक आदेश जारी गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो आदेशहरू जारी गरेर कार्यान्वयन गरेको अवस्था पनि छ विभिन्न जिल्लामा। पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा पनि कोरोना भाइरसको जोखिम बढेको छ। अग्रपङ्क्तिमा खटिएर काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीमा सङ्क्रमण देखिन थालेको छ। कतिपय सर्वसाधारणमा पनि कोरोना सङ्क्रमण भएको छ। यसले गर्दा सरकारी निकायहरूले गरेका निर्णय र दिएका निर्देशनको पालना गर्नुपर्छ। निर्देशन पालना नगर्नेहरूलाई कारबाही पनि हुने गरेको छ। तर कारबाहीको डरभन्दा पनि सचेत नागरिकले आफू पनि बच्ने र समुदायमा कोरोना फैलिन नदिने जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सके सङ्क्रमण नियन्त्रण गर्न सहयोग पुग्नेछ। गृह मन्त्रालयले स्वास्थ्य र सुरक्षा मापदण्डको पूर्ण पालना गर्न आह्वान गर्दै आएको छ। मापदण्डको पालना नगर्नेहरूलाई कारबाही पनि भएको छ। तर यो सबैका लागि हो भन्ने कुरा आम नागरिकले बुझ्नुपर्ने मन्त्रालयको भनाइ छ। सङ्क्रमण रोकथामको लागि त्यसको न्यूनतम चाहिँ त्यसको मापदण्ड पालन नगर्ने लाई चाहिँ प्रहरीबाट चाहिँ होल्ड गर्ने, सम्झाउने, बुझाउने, कति ठाउँ जरिवाना पनि तिराउने होइन त्यो खालको चाहिँ व्यवस्था गरिएको छ। यो चाहिँ खास गरी यो सबैको लागि हो होइन, सबै एउटा प्रत्येक एउटा व्यक्तिको लागि, उसको परिवारको लागि, समाजको लागि, समुदायको लागि, समग्र राष्ट्रको लागि पनि एउटा जोखिम न्यूनीकरण गर्ने, जोखिम बढ्न नदिने, यसलाई चाहिँ घटाउनमा सबैको योगदान गर्नुपर्ने भएको कारणले गर्दा सबैले सचेततापूर्वक यसलाई कार्यान्वयन गर्नुपर्ने जरुरी छ र कार्यान्वयन नगरेको अवस्थामा चाहिँ कानुनी कारबाही पनि हुने अवस्था हामीले चाहिँ परिवर्तन गरेका छौँ।
कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले काठमाडौँ उपत्यका प्रवेशमा कडाई गरिसकेको छ। रातिको समयमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सवारी पास वितरण गर्न पनि कम गरिएको छ। जोखिमलाई गम्भीर रूपमा नलिने प्रवृत्ति देखिएमा स्थानीय प्रशासनले नै आवश्यक निर्णय गर्न सक्नेछन्। यस्तो अवस्थामा सचेत नागरिकले आफ्नो जिम्मेवारी पूरा गरेमा संक्रमण नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। नुवाकोटमा समुदायका केही मानिसलाई कोरोना संक्रमण देखिएपछि संक्रमण नियन्त्रणका लागि आवत जावत बन्द गर्न नेपाली सेना परिचालन गरिएको छ। आवश्यकता अनुसार संयुक्त सुरक्षाको कमान्डमा विभिन्न स्थानमा सेना तैनाथ गरिएको हो। मंगलबारदेखि निषेधाज्ञाको क्षेत्र बढाइएसँगै सेना पनि खटाइएको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले जानकारी दिनुभयो। विपदमा सेना खटिनु नयाँ विषय नभएको र आवश्यकता अनुसार सेनाले फिल्डमा खटिएर अनावश्यक आवत जावतलाई नियन्त्रणमा सहयोग गरिरहेको प्रमुख जिल्ला अधिकारी ढकालको भनाइ छ। जिल्ला प्रशासन कार्यालयले आजदेखि मंगलबारसम्म 8 दिनका लागि थप क्षेत्रमा निषेधाज्ञा लगाएको छ। कोरोनाका कारण 2 महिनादेखि बन्द रहेको स्याङ्जाको गल्याङ नगर अस्पताल सञ्चालनमा आएको छ। संक्रमितलाई उपचार गर्ने उद्देश्यले अस्पतालमा आइसोलेसन निर्माण गरिएका कारण त्यहाँबाट प्रदान हुने सेवा बन्द गरिएको थियो। कोरोनाको जोखिम केही कम हुन थालेसँगै अस्पतालमा आकस्मिक तथा बहिरङ्ग सहितका सेवा सञ्चालनमा ल्याइएको छ। अस्पतालले आफ्नो नियमित सेवा सुरु गरेसँगै सामान्य उपचारका लागि पोखरा, पाल्पा र वालिङ जानुपर्ने समस्याको अन्त्य भएको सेवाग्राहीको भनाइ छ। स्थानीय स्वास्थ्य चौकीमा नै उपचार गर्न पाउँदा आफूहरूलाई सजिलो भएको सेवाग्राहीले बताएका छन्। तल इमर्जेन्सी सेवामा आउने बिरामीहरूलाई जाँच गर्नको निम्ति अर्को छुट्टै टिम छ। त्यो टिमले जाँच गर्छ, औषधि गर्छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बहिरङ्ग सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। प्रतिष्ठानमा कार्यरत केही स्वास्थ्य कर्मीमा कोरोना संक्रमण भएको र केही बिरामीहरूलाई समेत संक्रमण भएको पाइएपछि पीसीआर रिपोर्ट पनि पोजिटिभ आउन थालेपछि बहिरङ्ग सेवा बन्द गर्ने निर्णय गरिएको हो। प्रतिष्ठानका सहायक अस्पताल निर्देशक डाक्टर विकास शाहले एक सूचना जारी गर्दै भोलिदेखि अर्को सूचना नभएसम्म बहिरङ्ग सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने मन्त्री परिषदले साउन 19 गते गरेको निर्णय कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतका मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले यस्तो आदेश गरेको हो। सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 मा प्रमुख कार्यकारी अधिकृतका लागि निर्धारित 10 वर्षको व्यवस्थापकीय अनुभव नरहेको जिकिर गर्दै परेको रिटमा दुवै पक्षबीच छलफल गराएर अन्तरिम आदेशको निर्णय गर्न अल्पकालीन अन्तरिम आदेश जारी गरिएको उच्च अदालत पाटनले जनाएको छ। मुद्दाको कानुनी प्रश्न निरूपण गर्न अदालतको सहयोगीका रूपमा एमिकस क्युरी बनाएर 2 जना वरिष्ठ अधिवक्ता वा अधिवक्तालाई उपस्थित गराउन उच्च अदालतले उच्च अदालत बार एसोसिएसन पाटनलाई भनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले जनता समाजवादी पार्टी नेपाल जसपाले प्रधानमन्त्रीप्रति प्रयोग गरेको भाषा निन्दनीय रहेको बताउनु भएको छ। उहाँले आज प्रेस नोट जारी गर्दै जसपाले सोमबार प्रधानमन्त्रीप्रति लक्षित विज्ञप्ति निकालेको प्रति ध्यानाकृष्ट भएको जनाउनु भएको हो। केपी ओली सरकारको कुनै ठोस कार्यक्रम नरहेको र प्रधानमन्त्री शारीरिक र मानसिक दृष्टिले अत्यन्त कमजोर रहेको भनी गरेको टिप्पणी अशिष्ट र पूर्वाग्रही तथा अत्यन्त दुराशयपूर्ण र खेदजनक रहेको उहाँले बताउनु भएको छ। काठमाडौँको गोङ्गबुमा भएको हत्याकाण्डमा संलग्न भएको आरोपमा चितवनकी कल्पना मडवरी पौडेल पक्राउ परेकी छन्। उनलाई काठमाडौँ प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। रोल्पाको रुन्टीगढी गाउँपालिका स्थायी घर भई काठमाडौँमा बस्दै आएका कृष्णबहादुर बोहराको काठमाडौँको गोङ्गबुमा हत्या भएको थियो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्याम गेवालीले पत्रकार सम्मेलन गरी कल्पना मडवरीले बेहोस हुने औषधि खुवाएर हत्या गरेको बताउनुभयो। वारदातमा संलग्नमा कल्पना मडवरी पौडेल भन्ने एकजना महिलाको संलग्नता देखिएको छ र त्यसको साथसाथै निजको छोरीले त्यो घटना क्राइममा भन्दा पनि सब व्यवस्थापनमा
उसलाई सपोर्ट गरेको अवस्था मात्रै देखिन्छ। आरोपी मुडभरीले आफ्नो गोप्य फोटो फेसबुक मार्फत सार्वजनिक गरेको र पटक पटक कोठामा समेत आएर ब्ल्याकमेलिङ गर्ने गरेका कारण आफूले हत्या गरेको स्वीकार गरेकी अपराध महाशाखाका प्रमुख दीपक थापाले बेला बेला भेट्न आउने अनि त्यसपछि अहिले जो अभियुक्त हुनुहुन्छ उहाँको फोटो चाहिँ मृतकले उहाँको फोटोबाट फेस आइडी बनाएर फेसबुकमा नक्कली आइडी बनाएर एउटा नाम राखेर आइडी बनाएर नेकेड फोटोहरू पनि भाइरल गरेको भन्नेबाट पनि अलिकति उहाँलाई त्यो परेको भन्ने कुरा आएको छ। काठमाडौँको गोङ्गबुमा सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। अनुसन्धान गर्ने क्रममा प्रहरीले सोमबार नै हत्यामा संलग्न महिला र उनकी छोरीलाई चितवनको टाँडीबाट पक्राउ गरी काठमाडौँ ल्याएको थियो। सङ्खुवासभाको चिचिला गाउँपालिका 1 गगने नजिकै चिचिला पातालमा सडकमाथिको ढुङ्गा झरेर स्काभेटर चालकको घटनास्थलमै मृत्यु भएको छ। मकवानपुर जिल्ला घर भई हाल वानिया निर्माण सेवामा स्काभेटर चालकको रूपमा काम गर्दै आएका 31 वर्षीय हर्क तामाङको ढुङ्गाले लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब परीक्षक नवराज मल्लले बताउनुभयो। खाँदबारी किमाथाङका कोशी लासा राजमार्ग अन्तर्गत चिचिला पाताल सडक खण्डमा स्काभेटरले ढुङ्गा फुटाउने क्रममा सडकमाथिको ढुङ्गा झरेको थियो। डोटीको खलगडामा एउटा घर भत्किँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। आदर्श गाउँपालिका वडा नम्बर 1 मा बाजक कानी स्थित खलगडामा घर भत्किँदा अन्य 5 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय डोटीले दिएको जानकारी अनुसार गैराती करिब 1 बजे स्थानीय लोगे विकको घर भत्किँदा उनकी श्रीमती र छोराछोरी गरी 4 जनाको मृत्यु भएको हो। घटनास्थलमा सुरक्षाकर्मी पुगिसकेको र घाइतेको थप उपचारको व्यवस्था तथा मृतकहरूको शव निकाल्ने लगायतका काम भइरहेको जानकारी पनि जिल्ला प्रहरी कार्यालय डोटीले दिएको छ। वैदिक सनातन धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। आज श्रीकृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधनाका साथै रातभर जागराम बस्ने पनि प्रचलन छ। स्वयं श्रीकृष्णका मुखारबिन्दबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। श्रीकृष्ण जन्माष्टमीका दिन आज ललितपुरको पाटन मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेकोमा यस वर्ष कोरोना भाइरसको संक्रमणका कारण मन्दिर बन्द अवस्थामा रहेको छ। तर बिहानैदेखि श्रद्धालु भक्तजनहरूको मन्दिर परिसरमा पुगेका थिए। विधिपूर्वक पूजा आराधना गर्ने तर भिड नगर्ने प्रशासनको निर्देशन रहेको छ। देशभर पानी धेरै परेर बाढी पहिरोले क्षति गरिरहेका बेला रामेछापको मन्थलीका किसानहरूले भने पानीको माग गर्दै रुद्री पूजा गरेका छन्। साउन महिना बित्न लाग्दा पनि पानी नपरेपछि रोपाइँ गर्न नपाएका किसानहरूले रणजोर खोलामा रुद्री पूजा गरी पानीको लागि भगवानसँग प्रार्थना गरेका हुन्। अघिल्लो दिन खोलाको शिरमा रहेकी देवीको मन्दिरमा समेत किसानहरूले पूजाआजा गरेका थिए। पूजामा 150 परिवार किसानहरूको सहभागिता रहेको थियो। रूपन्देहीको सैना मैना नगरपालिकाका 188 घर परिवारलाई जग्गाधनी पूर्जा वितरण गरिएको छ। गाउँ ब्लक समस्याका कारण वर्षौंदेखि आफ्नै जमिनको पूर्जा नपाएका स्थानीयलाई नगरपालिकाले लाल पूर्जा वितरण गरेको हो। घर बनाएर बसेका तर नापी भएर पनि पूर्जा नपाएकाहरूलाई नगरपालिकाले नापी विभाग रूपन्देहीको सहकार्यमा जग्गाधनी प्रमाणपत्र वितरण गरेको नगरपालिकाका प्रमुख चित्र बहादुर कार्कीले बताउनुभयो। उहाँले वर्षौंदेखि खनजोत र भोग चलन गर्दै आएका जग्गाधनीलाई लाल पूर्जा वितरण गरिएको जानकारी दिनुभयो। पहिले नापी गर्दा छुट भएको गाउँ बस्तीको घर जग्गालाई गाउँ ब्लक भनिन्छ। जिल्ला नापी कार्यालयका प्रमुख अजित कुँवरका अनुसार रूपन्देहीमा करिब 1400 ब्लक रहेका छन्। तीमध्ये यस वर्ष करिब 80 गाउँ ब्लकमा पूर्जा वितरण गरिएको छ। करिब 500 जग्गाधनीलाई गत वर्ष लाल पूर्जा वितरण गरिएको थियो।
भाद्र 1 गतेदेखि एनटिभी इटहरीबाट कृषि समाचार प्रसारण गरिने भएको छ। प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा बेलुका 7 बजेको समाचारमा 3 मिनेट कृषि समाचार प्रसारण गर्ने सम्झौता भएको हो। एनटिभी इटहरीले कृषि समाचारका साथै कृषि सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू प्रचार प्रसार गर्ने सम्झौतामा उल्लेख छ। विराटनगरमा भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री रामबहादुर मगरको उपस्थितिमा मन्त्रालय र एनटिभी इटहरी बीच सम्झौतामा हस्ताक्षर भएको छ। मन्त्रालयको तर्फबाट सचिव निरु दाहाल पाण्डे र एनटिभी इटहरीका तर्फबाट डाक्टर टङ्क उप्रेतीले हस्ताक्षर गर्नुभयो। कार्यक्रममा राज्य मन्त्री मगरले कृषि क्षेत्रमा भएको प्रविधिको विस्तार र जानकारीहरूलाई सशक्त सञ्चार माध्यम टेलिभिजनबाट प्रसारण गर्दा कृषक तथा कृषि क्षेत्र लाभान्वित हुने बताउनुभयो। समक्ष पुर्याउनको लागि मद्दत पुग्नेछ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयकी सचिव निरु दाहाल पाण्डेले कृषिलाई व्यवसायीकरण गर्नुका साथै प्रविधिको विस्तार गर्न कृषि समाचार प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। माग अनुसार र व्यवसाय र औद्योगिकरण गर्नको लागि पनि सहयोग गर्नेछ र यस्ता हामीले चाहिँ अझ धेरै प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि चाहिँ हाम्रो टिम चाहिँ सधैँ कटिबद्ध हुन्छ। एनटिभी इटहरीका प्रमुख डाक्टर टङ्क उप्रेतीले एनटिभी इटहरीबाट कृषि समाचार तथा कृषि सम्बन्धी अन्य सामग्रीहरू प्रसारण हुन थालेपछि कृषकहरूले महत्त्वपूर्ण जानकारी पाउने धारणा व्यक्त गर्नुभयो। धादिङमा भूकम्पपछि व्यक्तिगत आवास पुनर्निर्माणका लागि 21 अर्ब 19 करोड रुपियाँ खर्च भएको छ। यससँगै जिल्लामा भूकम्पपछिको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ धादिङले जनाएको छ। कुल लाभग्राहीमध्ये 64,736 लाभग्राहीले व्यक्तिगत आवास पुनर्निर्माण सम्पन्न गरी अन्तिम किस्ताको रकम लगिसकेका छन्। 20,000 जनाले घर सम्पन्न गर्न बाँकी रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। भूकम्पका कारण जोखिम बस्ती भनेर सरकारले निश्चित गरेका स्थानहरूबाट पनि मानिसहरू बसाइसरी सदरमुकाम वरपर आई घर निर्माण गरिरहेको प्राधिकरण कार्यालयले जनाएको छ। लगातारको वर्षा र नदीमा पानीको बहाव बढेपछि कर्णाली नदीमा रहेका झोलुङ्गे पुलहरू नदीले डुबाएको छ। पुलमाथि पानी बग्न थालेपछि आवत जावत बन्द भएको स्थानीयले बताएका छन्। कर्णालीको पिली चौरमा रहेको झोलुङ्गे पुलको दुवैतिर रहेका वाल समेत भत्कने अवस्थामा रहेको स्थानीयले बताएका छन्। पुल बगाउने जोखिमले पुल तर्न निकै समस्या भएको स्वामी कार्तिक गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहले जानकारी दिनुभयो। 4 दिन यता पुलमाथि पानी बग्न थालेपछि समस्या भएको स्वामी कार्तिक गाउँपालिका 2 का रणदीप बुढाले जानकारी दिनुभयो। बुढीगङ्गा नदीमा आएको बाढीले बाजुराका 5वटा झोलुङ्गे पुल र एउटा बेली ब्रिज बगाएको र 6वटा झोलुङ्गे पुल जोखिममा रहेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख टङ्क प्रसाद भट्टराईले बताउनुभयो। अब केही बेर विश्राम। आर्थिक समाचार अबको पालोमा। नेपाल राष्ट्र ब्याङ्कले कृषिमा ब्याङ्कहरूले लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्थामा थप कडाई गरेको छ। अबको 2 आर्थिक वर्षभित्र वाणिज्य ब्याङ्कहरूले कुल कर्जाको 15% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने बाध्यात्मक व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। अबको 2 आर्थिक वर्षभित्र वाणिज्य ब्याङ्कहरूले कुल कर्जाको 15% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने बाध्यात्मक व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको छ। यसअघि वाणिज्य ब्याङ्कहरूले कृषिमा कुल कर्जाको 10% लगानी गर्नुपर्ने व्यवस्था थियो। यसका साथै कृषि विकास ब्याङ्कले कृषि बन्ड जारी गर्न सक्ने व्यवस्था समेत केन्द्रीय ब्याङ्कले गरेको छ। बन्ड इस्यु गर्न सक्ने र त्यो एग्रिकल्चर बन्डमा अरू ब्याङ्कहरू जसले आफै चाहिँ प्रत्यक्ष रूपमा कृषि कर्जा लगानी गर्न सक्नुहुन्न, उहाँहरूले त्यो बन्ड चाहिँ खरिद गरेर पनि त्यसरी पनि कृषि कर्जा प्रवाह हुने एउटा माध्यम चाहिँ अपनाइएको छ। कृषि क्षेत्रमा प्रत्यक्ष लगानी नगरेका वाणिज्य ब्याङ्कहरूले कृषि बन्डमा लगानी गर्न सक्नेछन्। यस्तो लगानीलाई पनि केन्द्रीय ब्याङ्कले कृषि क्षेत्रको लगानीमा गणना गर्नेछ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कृषकलाई वित्तीय साधनका साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन किसान क्रेडिट कार्डको व्यवस्था गर्ने घोषणा गरेको थियो। कृषि विकास ब्याङ्क मार्फत जारी हुने किसान क्रेडिट कार्ड वितरणको तयारी
अन्तिम चरणमा रहेको कृषि विकास बैङ्कले जनाएको छ। केही निश्चित पैसा पनि त्यही कार्डको मार्फतबाट मोबाइल एपहरूमा हामीले क्युआर पद्धतिबाट राखेर सानोतिनो जुहो चाहिँ आफ्नै स्थानीय तहमा चाहिँ व्यवस्थापन गर्ने एउटा पाटो त्यो हो। जनसङ्ख्याको झन्डै 75% अर्थात् 36 लाखभन्दा बढी घर परिवार कृषिमा आश्रित छन्। कुल गार्हस्थ उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान 27% छ। करिब 4 दशक अघिसम्म नेपालबाट धान, चामल लगायतका कृषिजन्य वस्तु निर्यात हुने गर्दथ्यो, तर आज यो तथ्य नौलो भइसकेको छ। गत आर्थिक वर्षमा करिब 1.5 अर्ब रुपैयाँको कृषिजन्य वस्तु आयात भएको थियो। हरियो तरकारीदेखि अन्य कृषि सामग्रीमा पनि आयातमै भर पर्नुपर्ने अवस्था छ। यो अवस्थामा कृषिमा लगानी बढाई आत्मनिर्भर बनाउन नेपाल राष्ट्र बैङ्कले कृषिमा बैङ्कहरूले लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्थालाई थप कडाई गरेको छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार कृषि क्षेत्रमा गएको जेठ मसान्तसम्म 2 खर्ब 61 अर्ब रुपैयाँ ऋण लगानी भएको छ। यो वाणिज्य बैङ्कहरूले प्रवाह गरेको कुल कर्जाको 9.7% हो। क्यामेरामा शङ्कर बुढाथोकीका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन। अब खेलकुद समाचार। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। म प्रिया लक्ष्मी कार्की। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडीको आज थप कोरोना संक्रमण परीक्षणका लागि नमुना स्वाब सङ्कलन गरिएको छ। विश्वकप छनौटका लागि प्रशिक्षण सुरु गर्ने तयारीमा रहेको खेलाडीहरूले पाटन अस्पतालमा आज स्वाब दिएका हुन्। आज 23 खेलाडी, टिम म्यानेजर, प्रशिक्षक सहित 29 जनाको स्वाब दिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। केही खेलको तयारी अझै चलिरहँदा जापानमा आयोजना हुने टोकियो ओलम्पिकको तयारी गरिरहेका कराते खेलाडीहरूको प्रशिक्षण भने आजबाट नै स्थगित भएको छ। प्रशिक्षक दीपक श्रेष्ठले एक प्रेस विज्ञप्ति जारी गर्दै साताको लागि प्रशिक्षण बन्द गरिएको जनाएको हुन्। नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका खेलाडी इन्द्र सिंह सुब्बाको आज निधन भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि गङ्गालाल अस्पतालमा उपचारको क्रममा रहेका सुब्बाको 84 वर्षको उमेरमा आज बिहान निधन भएको हो। सुब्बाले सन् 1962 मा नेपालले तत्कालीन पाकिस्तान हाल बङ्गलादेशमा भएको आँखा खा गोल्ड कपमा नेपालको प्रतिनिधित्व गरेका थिए।